बाख्रा आएर आउनु बाख्रा गो बाजो बाजो कहाँ छ बाख्रा खै खुल पानी छ ओ खुल खुल कहाँ खुल गइछ खै काको बाजा बाजा हाम्रो गल्टा खै नि अनि खरे छ खुल खुल बाका बाख्रा त बाहिर छ त्यो बाहिर आमाले खराइरहनु भएको छ बाहिर बाका आमा उही बाजा आयो आउ बाख्रा आना भन